नमस्कार। भ्रष्टाचार र व्यक्तित्व विरुद्धको खबरदारी सार्वजनिक सरकारका हरेक विषयमा निरन्तर निगरानी कार्यक्रम खोज खुलासामा स्वागत छ। म पुण्य प्रसाद धमला। एउटा अभिभावकले उत्कृष्ट व्यवस्थापकीय भूमिका निभाउँदा परिवार राम्रो बन्छ। हरेक परिवार राम्रो र कुशल बन्दा समाज राम्रो बन्छ अनि देशको शासकीय सत्तामा राम्रो नेता पुग्दा देश र जनताले स्थायित्व विकाससँगै खुसियालीका साथ बाँच्न पाउँछन्। तर विडम्बना नेपाली जनताले आजसम्म पनि कुशल नेताको खोजीमा भौतारिरहनु परेको छ। समृद्ध नेपालको आश्वासन मानेर तपाईँ हामीमाथि राजनीति गरिरहेका नेताहरू देश बनाउन होइन सत्ताको दाउपेचमा नै मस्त छन्। कमाउ र रमाउको राजनीति गर्नेलाई के थाहा नागरिकको चुलो चौकाको समस्या, बजारमा बढेको महँगीको मार अनि सेवा लिँदाका शास्ति र झमेला। वर्षौंदेखि बुढापाका नेताले बिगारे नयाँलाई अवसर दिनुपर्छ भनिँदै गर्दा पछिल्ला चुनावमा जनताले नयाँ केही आशा गरिएकालाई मत दिएर जिताए पनि स्थानीय तहदेखि प्रदेश र संघीय संसदमा पुगेका नयाँ अनुहारको सुरताल पनि उही र उस्तै देखिँदैछ। राजनीतिक संस्कार र शैली केही फरक देखिए पनि चर्चा फन्डा र स्टनमा रमाउने नेताको होडले आम नागरिकमा आशा होइन थप निराशा बढाउने संकेत देखिएको छ। किन हराउँदैछ सिद्धान्त, निष्ठा र इमानको राजनीति? भरिँदैछन् पालिकादेखि संघ र प्रदेशसम्मै गफाडी र स्टनबाजी। कस्तो राजनीतिक संस्कार विकास गर्दैछौँ हामी? चर्चा बटुल्ने नाममा भइरहेको डरलाग्दो मनोमानी र चलखेलको खेती। भन्नलाई त भनिन्छ राजनीति सेवा हो, तर कुनै पेसा व्यवसायमा लागेर सफलताको उचाइ चुमेका वा सफल बन्न खोज्ने व्यक्तिहरूको अन्तिम रोजाइ किन हुन्छ त राजनीति? यो अति महत्वाकांक्षाले राजनीतिलाई कतै शक्ति आर्जन गरेर सम्बन्ध विकाससँगै आर्थिक उपार्जन गर्ने गराउने उद्योगका रूपमा त विकास गरिँदै छैन। धेरै प्रश्नको घेरामा अहिलेका राजनीतिज्ञहरू छन्। लोकतान्त्रिक व्यवस्थामा कुनै दल वा दल मार्फत उठेका उम्मेद्वार मन नपरेमा अर्को दलको प्रतिनिधिलाई वैकल्पिक पात्रका रूपमा छान्ने अधिकार नागरिकमा हुन्छ। तर नेपालका पछिल्ला निर्वाचन मार्फत पार्टी पद्धति विचार र सिद्धान्त भन्दा व्यक्तिलाई आदर्शवान र शक्तिशाली बनाउने होडको विकास भएको छ। गत वैशाखको स्थानीय तह निर्वाचन होस् वा मङ्सिरको प्रदेश र संघीय निर्वाचन, यी दुई निर्वाचनले नेपाली राजनीतिमा नयाँ अभ्यासको विकास गरेका छन्। दलीय राजनीति भन्दा बाहिरका दुई पात्र महानगर र उपमहानगरको बागडोर सम्हाल्ने हैसियतमा पुगेसँगै देशभर स्वतन्त्रहरूको भोट चलेको छ। काठमाडौँ महानगरका मेयर बनेका बालिन शाह र धरान उपमहानगरका मेयर हर्क साम्पाङ चुनाव जितेदेखि यति बेलासम्म पनि कुनै न कुनै कारण चर्चामै छन्। तपाईको नक्सामा मैले यहाँनिर त नोटिस दिएको छ अनि के हो यो? हजुरले के 35 दिन भित्र खाली गर भने नोटिस दिएको छैन? तपाईँ घरको नक्सामा हुन्छ अनि मैले खाली गरेर किन कसरी गरेँ? मैले तपाईँ घरको नक्सामा हुन्छ तपाईँ दलीय राजनीति र विगतमा गरेका कुनै काम विशेषको लोकप्रियता बिनै स्थानीय सरकार सञ्चालनको हैसियतमा पुगेका यी प्रतिनिधि पात्रले राजनीतिक वितृष्णाको प्रतिशोध उदाङ्गो मात्रै पारेका छैनन्, जबरजस्त नेपाली राजनीतिमा नयाँ अभ्यासको थालनी गरेको छ। फेरिएको राजनीतिक संस्कारले युवाहरूलाई समेत राजनीतिमा स्थापित गराउँदैछ। हुन त आशा गरिएका र पुराना नेताहरूको विकल्प ठानिएका नव युवाहरूले पनि नागरिकमा उब्जिएको चरम निराशामा आशा भर्न सकेका छैनन्। सामाजिक सञ्जालमा मर्यादा भुलेर अभिव्यक्त हुने विचारले उब्जाएको विवाद होस् वा जनश्रमदानको लोभ लाग्दो अभ्यास, यी विविध कारणले धरानका हर्क चर्चामा छन्। तर मेयर हर्कले सम्हालिएर नगरवासीमा देखिएको राजनीतिक निराशालाई आशामा बदल्न सकेका छैनन्। जनश्रमदान मार्फत अस्थायी रूपमा भए पनि खानेपानीको जो गर्न सफल मेयर साम्पाङ नगरवासीको चाहना भावना अनुसार चल्न भन्दा चर्चा र फन्डाको पात्र बन्ने होडमै बढी सक्रिय देखिँदैछन्। ती सम्पूर्ण तपाईको चाहिँ विभाजनका पर्खालहरूलाई भत्काउँदै हामीले श्रम अभियान सुरु गरेका छौँ। जुन श्रम अभियानमा आउने मान्छे को कुन पदको भनेर
हामी सोध्दैनौँ को कुन जातको हो भनेर सोध्दैनौँ, को कुन पार्टीको हो भनेर पनि सोध्दैनौँ। सँगै मिलेर एक लाइनमा हामी ढुङ्गा पास गर्दै अगाडि बढ्छौँ। यता अवैध संरचना हटाउने 100 वर्ष पहिले भूमिगत बनाइएको टुकुचा खोला बाहिर निकाल्छु भन्दै चलाइएको डोजर अभियान र फुटपाथ व्यापारी माथिको धरपकडबाट चर्चामा आएका मेयर बालेन प्रतिको आशा र क्रेज बिस्तारै निराशामा परिणत हुँदैछ। चुनाव अघि गुमनाम जस्तै रहेका मेयर बालेन सामाजिक सञ्जाल युट्युबको स्टन्टका कारण अहिले आशा भर्ने भन्दा निराशा बनाउने पात्र बन्दैछन्। विवेकशील साझाबाट राजनीति गरिरहेका उद्योगी व्यवसायी गोपाल हमाल, हर्क र बालेन जस्तै स्वतन्त्र बनेर धनगढी उपमहानगरको मेयर बने पनि चर्चा र फन्डामा सक्रिय देखिएका छैनन्। अहिलेसम्म पनि गुमनाम रहेका हमाल लोकप्रियताको होडमा भन्दा नगरवासीको काममा व्यस्त भएको दावी गरिरहेका छन्। जनकपुरमा कांग्रेसले टिकट नदिएको असन्तुष्टि पोख्दै स्वतन्त्र उम्मेद्वार बनेका मनोज कुमार शाह सुरी समेत चर्चाको फन्डा बाहिर छन्। कांग्रेसका बागी उम्मेद्वार बनेर महोत्तरीको बर्दिवास नगरपालिकाका प्रमुखमा विजयी प्रहलाद कुमार छेत्री, कांग्रेसकै बागी बनेर जुम्लाको चन्दननाथ नगरपालिकाका प्रमुख बनेका राजु सिंह कठायत पनि फन्डा र चर्चाको पात्र बनेका छैनन्। बैतडीको डिलासैनी गाउँपालिकामा पनि स्वतन्त्र होड देखिए पनि चर्चाको फन्डा अहिलेसम्म देखिएको छैन। वैशाखको स्थानीय तह निर्वाचनमा 13 जनाले स्वतन्त्र बनेरै पालिका प्रमुख जित्दा 4 जना उपप्रमुख, 136 वडा अध्यक्ष र 232 वडा सदस्य विजय भएका थिए। यही जितले स्वतन्त्र राजनीतिक वितृष्णामा शक्ति आर्जन गर्नेहरूको भोट देशभर बढ्यो र प्रदेश अनि संघीय निर्वाचन मार्फत धेरैले सांसदका रूपमा बाजी मारे। केही विगतकै ठूला दलको विकल्प बनेर उदाउँदा केहीले आफूलाई वैकल्पिक राजनीतिक शक्ति, देशमा व्याप्त भ्रष्टाचार, कामचोर प्रवृत्तिको अन्त्य गर्ने गराउने शक्तिका रूपमा उभ्याइरहेका छन्। मङ्सिरको प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा समेत स्वतन्त्र र वैकल्पिक राजनीतिको अभ्यास केही हदसम्म अनुमोदन भयो। पार्टीगत टिकट वितरणमा असन्तुष्ट बनेर स्वतन्त्र बनेका 5 जना निर्वाचित मार्फत अनुमोदित भए। नयाँ दलका रूपमा पहिलो पटक चुनावी अभियानमा होमिएको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहित 7 जना उम्मेद्वारले प्रत्यक्ष चुनाव जित्दा लोकप्रिय मतका आधारमा समानुपातिक भोटबाट थप 13 जनाले पहिलो पटक संसद छिर्ने सौभाग्य पाए। यसरी संसद यात्रा तय गरेका मध्ये अधिकांश पत्रकारिता, शिक्षा, स्वास्थ्य, वैदेशिक रोजगारी लगायतका विभिन्न अभियानमा जोडिएका अभियन्ताहरू नै बढी छन्। सभापति रवि हुन् वा डाक्टर तोशिमा कार्की अनि शोभिता गौतम यी अभियान र फन्डाबाट राजनीतिमा उदाएका नवयुवाहरू हुन्। कतिपयले त पत्रकारितामा देखाएको स्टन्ट, पुराना नेता र राजनीतिमा बढ्दै गरेको वितृष्णालाई आफ्नो पक्षमा पार्न गरिएको भद्दा गाली गलौजको बलमा उदाएका रविकै क्रेजमा रासोपाको अस्वाभाविक राजनीतिक हैसियत बनेको दावी गरिरहेका छन्। नागरिकले सधैँ शास्ति भोगिरहन पर्नु जस्ता व्यथिति र राज्य सञ्चालनमा देखिएको चरम अराजकताबाट हैरान भएको परिस्थिति नै मूलभूत रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी जन्मनु पर्नाको कारण मध्येको एक प्रमुख कारण हो। यता संघीय लोकतान्त्रिक गणतन्त्र नै मान्य नहुने हिन्दू राष्ट्र र राजा चाहिन्छ भन्दै फरक सिद्धान्त जनतामा पस्केको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले समेत पछिल्लो निर्वाचनबाट आफूलाई बलियो शक्तिका रूपमा उभ्याउने अवसर पाएको छ। राप्रपाबाट अध्यक्ष राजेन्द्र लिङ्गदेन सहित 7 जनाले प्रत्यक्षतर्फ चुनाव जित्दै गर्दा अधिकांश पार्टीमा क्रियाशील नेताहरू नै छन्। तर चुनाव अघि सडक अभियानलाई राप्रपामा समाहित गरेका जुम्लाका ज्ञानेन्द्र साई यही भिडमा मिसिएर संसद छिर्ने भाग्यमानी बनेका छन्। भ्रष्टाचार र अनियमितताको एक पोल खोल्छु, घुसखोरी कर्मचारी नेताहरूमाथि अनुसन्धान र कारबाही हुनुपर्छ भन्दै सडकमा कुर्लिने साई अहिले सदनमा छन्।
चर्को स्वरमा सडकबाट धेरैलाई चुनौती दिएर जनमत बटुल्न सफल शाहीको आगामी राजनीतिक यात्रा समेत धेरैका लागि चासो बनेको छ। विगतमा तराई मधेसमा राम्रो जनमत पाएका जनता समाजवादी पार्टी र लोकतान्त्रिक समाजवादी पार्टीमा तराई मधेसका जनताको आशा भरोसा र विश्वास डगमगाउँदा विगतमा छुट्टै मधेस देशको अभियान चलाएर नेपाल जनमत पार्टी खोलेका सीके राउतले आफूसँगै 6 जनालाई संघीय संसदमा पुर्याएका छन्। हिरासतमा रहेका रेशम चौधरीले गठन गरेको नागरिक उन्मुक्ति पार्टी मार्फत समेत चौधरीकी श्रीमती रञ्जितासँगै अन्य 2 जनाले संसद यात्रा तय गरेका छन्। ठूला दलका नेताले जे बोल्छन् ठीक विपरीत गर्छन् गरे भन्ने प्रतिक्रियाबाट उब्जिएको राजनीतिक वितृष्णाले नयाँलाई अनुमोदन गर्दै गर्दा कुन विचार सिद्धान्त अनुमोदन भइरहेको छ भन्ने गम्भीर प्रश्न खडा भएको छ। के ठूला दलको सिद्धान्त, पार्टी, नीति, विचार र घोषणा पत्र मन नपरेर राजनीतिभित्र विकल्प खोज्न थालिएको हो कि राजनीतिभित्र विचारहीन, योजनाहीन चर्चा र फन्डबाट शक्ति आर्जन गर्दै सत्ता यात्रामा पुग्ने अर्को जमातलाई उभ्याउन खोजिएको हो? प्रश्नसँगै नयाँ सिराबाट बहस सुरु भएको छ। हुन त नयाँबाट नागरिकले धेरै आशा पनि गरेका छन्। अब विगतकै स्वार्थगत राजनीति नदोहोरियोस्, युवाहरूले विगतका स्थापित पार्टी र नेताहरूमाथि खबरदारीसँगै हस्तक्षेपकारी भूमिका खेल्न सकुन् भन्ने खालको जनमत मतदाताले दिएका छन्। यही कारण यो चुनावबाट 3वटा नयाँ दल राष्ट्रिय स्वतन्त्र पार्टी र जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टीले प्रतिनिधि सभामा प्रतिनिधित्व पाए। यी 3 पार्टीका अधिकांश नेताहरू नयाँ अनुहार छन् भने पुरानै दलबाट पनि नयाँ अनुहार संसदमा पुगेका छन्। उनीहरूले सकारात्मक खबरदारी गर्ने आशा गरिएको छ। जनताले हामीलाई भोट हाल्दै गर्दा हामीलाई आफ्ना सपना र आफ्नो भविष्यलाई आत्मसात गरेर भोट हालेका हुन् र यो संसदमा आएर, सदनमा आएर यहाँ जसरी तपाईले हामीले समय बर्बाद गरिरहेछौँ, यो बर्बादका लागि हालेका होइनन्। कांग्रेस महामन्त्री विश्वप्रकाश शर्मा, प्रदीप पौडेल, योगेश गौतम थकाली, एमालेका ठाकुर गैरे, सूर्य थापा, महेश बर्तौला, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, डाक्टर तोशिबा कार्की, सोपिता गौतम, शिशिर खनाल, गणेश पराजुली, हरि ढकाल, माओवादी केन्द्रका लेखनाथ दाहाल, राप्रपाका ज्ञानेन्द्र साई, धौल शमशेर राणा, दीपक सिंह, ध्रुव बहादुर प्रधान, नागरिक उन्मुक्तिकी रञ्जिता श्रेष्ठ, जनमत पार्टीका सीके राउतको संसदमा प्रत्यक्ष चुनाव जितेर देखिएको उपस्थितिलाई आम नागरिकले चासोका साथ हेरेका छन्। नागरिकले गाली गलौज र इस्टर्नको लोकप्रियता भन्दा राजनीति भित्रको व्यतिथिको सुधार खोजेका छन्। सत्तामा पुग्न र टिक्न जायज नाजायज सबै हत्कण्डा प्रयोग गर्ने, जनतालाई केवल भोट ब्याङ्क सम्झने, पार्टी सत्तामा टिकिरहन अनेक किसिमका सिन्डिकेटको सिर्जना गर्ने, परिश्रम र उत्पादनमा सहभागी नहुने र इजी मनीको खोजी गर्ने, राजनीतिलाई सेवा होइन पेसा बनाउने जस्ता अनेक विकृति र विसङ्गति जनताले देख्ने गरी छताछुल्ल भएका विगतकै राजनीतिज्ञहरूको पश्चात यी नयाँ आशा गरिएका अनुहारहरूले पछ्याउँछन् वा सुधारको थालनी गर्छन् र गराउँछन्। अग्नि परीक्षा सुरु भएको छ। हो, विगतका नेताहरूका फगतका गफ, कहिल्यै पुरा नहुने भाषण राजनीतिबाट वाक्क दिक्क थिए आम नागरिक। अनि गफाडीका गफले चल्ने स्वार्थको राजनीतिभित्रैबाट विकल्प खोज्ने धेर थोर प्रयास पनि निर्वाचन मार्फत गरे मतदाताले। तर विकल्प मानिएका ठानिएका हर्क, बालेन्द्र रवि समेत नागरिकको चाहना र भावना अनुसार चल्न सकेनन्। जनतामा बाँडेका आश्वासन बीचमै छाडेर चर्चा र फन्डामा रमाउने युवा राजनीतिज्ञको शैलीले नयाँलाई आम जनताले हेर्ने नजरमा समेत शङ्काको सुई घुम्न थालेको छ।
स्थानीय तह निर्वाचनमा स्वतन्त्र रूपमा होमिएका मध्ये 13 जनाले पालिका प्रमुख बन्ने सौभाग्य पाएकोमा केही सीमित पात्र मात्रै अहिले चर्चा र फन्डाको शिखरमा छन्। विवेकशील सादाबाट बाहिर धनगढी उपमहानगरको मेयर बनेका गोपाल हमाल चर्चा र फन्डामा कतै देखिएका छैनन्। उनी गुमनाम रूपमा नगरवासीसँग चुनावमा बाँडेको आश्वासन र प्रतिबद्धता पूरा गर्ने गराउने कसरतमा छन्। स्वतन्त्रको क्रेजसँगै स्थानीय सरकारको नेतृत्वमा उदाएका अन्य पात्रहरू के गर्दैछन्? नगरवासीसँगका प्रतिबद्धताहरू कति पूरा भए? काम के गर्दैछन् खोज्ने लेखाजोखा गर्ने फुर्सदमा कोही छैनन्। बरु सामाजिक सञ्जाल, युट्युब, पत्रकारदेखि सञ्चार माध्यम, सुनसरीको धरान उपमहानगरका मेयर हर्क सान्ताङ र काठमाडौँ महानगरका मेयर बालेन शाहको वरपर घुमिरहेका छन्। विभिन्न सञ्चार माध्यमदेखि सामाजिक सञ्जालसम्म उठ्ने सवाल हेर्दा लाग्छ देशमा यी दुई पात्रहरूले उधुम मचाइरहेका छन्। अरू सबै चुपचाप छन्। देश र जनताले खोजे जस्तो रोजे जस्तै नयाँ राजनीतिक अभ्यासको थालनी गरिरहेका छन्। देशमा केही स्थितिको विकास हुँदैछ। मर्यादा नै भुलेर कटु आलोचना गर्ने प्राय सामाजिक सञ्जालमा विभिन्न विचार अभिव्यक्ति गरेर चर्चा र फन्डामा रमाइरहने मेयर हर्कले जनश्रमदानको एउटा थिति भने बसाल्न खोजेका छन्। अवैध संरचना हटाउन भन्दै दैनिक काठमाडौँमा डोजर चलाइरहनुले केवल बालनको चर्चा र फन्डा बाहेक अरू केही होइन भन्ने प्रश्न देखाउँछ। काठमाडौँ महानगरभित्र गर्ने थुप्रै काम बाँकी छन्, तर मेयर बालेन सामाजिक सञ्जाल, युट्युबको चर्चा र फन्डामा रमाउने स्टन्टका कारण अहिले विवादमा मुछिएका मात्रै छैनन्, विगतका सहयात्रीहरूबाटै आलोचित बन्ने अवस्थामा छन्। डोजर लगाएर जुन गुन्डागर्दी शैलीमा जसरी आतङ्क मचाइराख्नु भएको छ त्यो आतङ्कको विरुद्ध हो। यो उहाँले सचिनु भएन भने जनताको प्रतिनिधि भएर बसेर जनताले उहाँलाई पठाएको हो। यदि उहाँले जनताको भावना बुझेन, मर्म बुझेन भने उहाँ भोलि त्यहाँको त्यो औचित्य रहँदैन त्यहाँ बसेको। त्यही भएको कारण नै उहाँ सचिनुहोस् भनेर यो खबरदारी सभा हो, यो साङ्केतिक हो। यदि उहाँ सचिनु भएन भने उपत्यकाभरि मान्छे उठेर आउँछन्, पीडामा छन् जनताहरू। त्यो पीडामा बसेका ज्यादिटीमा परेका जनताहरूलाई न्याय दिलाउनलाई म तल ओर्लिन्छौँ, सबै ओर्लिन्छौँ र उहाँले सचिनुहोस् भन्न चाहन्छु। दलीय राजनीति र विगतमा गरेका कुनै काम विशेषको लोकप्रियता बिनै स्थानीय सरकार सञ्चालनको हैसियतमा पुगेका यी प्रतिनिधि पात्र मात्रै होइन, संघीय संसदमा नयाँ शक्तिका रूपमा उदाएका पार्टी र नेताहरू समेत विवाद र विगतकै राजनीतिक पुनरावृत्तिका मतियार जस्ता देखिएका छन्। जुन जोगी आए पनि कानै चिरेको भन्ने नेपाली उखान जस्तै आशा गरिएका र पुराना नेताहरूको विकल्प ठानिएका नवयुवाहरूले पनि नागरिकमा उब्जिएको चरम निराशामा आशा भर्न नसक्ने सङ्केत देखिँदैछन्। सिद्धान्त के छ थाहा छैन, उसको योगदान के छ केही थाहा छैन, उसले बाँड्ने सपना के हो थाहा छैन। सपना केही कुरा भन्यो भने पनि त्यो सपना कसरी पुरा गर्ने भन्ने कुरा उसँग कुनै पनि योजना छैन, त्यो अनुसारको कुनै कार्यक्रम छैन। चर्का कुरा गरेको छ कसको खिलाफमा भने त्यो एक्जिस्टेन्सको जस्तो जुन वर्तमान छ त्यसको खिलाफमा चर्को कुरा गरेको छ, अर्कोलाई जथाभावी गाली गरेको छ, अरूका विरुद्ध बोलेको छ। अनि मान्छेहरू के हो भने यो नकारात्मक चिन्तन एक प्रकारले विकास भएको छ र त्यो नकारात्मक चिन्तनको परिणति के हो भने अनि कुनै मान्छे हिरो नायक भएर अनि स्थापित भएको छ। यसले के गर्छ भने तत्काल प्रतिक्रियात्मक राजनीतिलाई अगाडि बढाउँछ। जसले प्रतिक्रिया ज्यादा, जस्तो कस्तो छ भने अब अलिकति स्वर ठुलो भएको मान्छे आयो, उसका कुरा मान्छेले सुन्न थाल्यो, त्यो बानी बस्यो भने त्योभन्दा चर्को स्वर बोल्ने अर्को मान्छे उभिन्छ। त्यसो गर्दाखेरि के हो भने तपाईँले राम्ररी कुरा बुझाउने होइन, जसले ठुलो स्वरमा, चर्को स्वरमा, आक्रामक शैलीमा मान्छेसँग पुग्ने क्षमता राख्छ त्यही नै नायक भएर जान सक्छ। त्यसको कुनै पनि रचनात्मक भूमिका हुँदैन। करिब 7 वर्ष टेलिभिजन कार्यक्रमको यात्रा मार्फत चर्चासँगै आशा गरिएका राजनीतिज्ञका रूपमा उदाएका रवि लामिछाने हिजो सत्ताका लागि मरिहत्ते गर्ने नेताहरूको खोइरो खन्ने लामिछाने गैर सांसद पनि मन्त्री बन्न पाउनुपर्छ भन्दै लामो दौडधुप गरिरहे। यो घटनाक्रमले रवि पनि सत्ता बाहिर बस्न सक्दैनन् भन्ने उजागर भएको छ। सञ्चार क्षेत्रमा रहँदा सबैभन्दा बढी रविले गाली गर्ने नेता हुन् नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली। तर रविको पार्टी 64 दल बनेपछि उनको सबैभन्दा बढी उठबस
प्रचण्ड र ओलीसँगै छ। आफू सत्ता बाहिर रहनु परेको कुण्ठासँगै राजनीतिक समझदारी तोडिए कोही व्यक्ति दिएर आफ्ना सबै सांसदलाई सत्ता बाहिर ल्याउन उनी रविले यति बेला भूमिका खेलेका छन्। नागरिकता र राजधानीको विवाद र उजुरीमाथि अनुसन्धान हुँदै गर्दा स्वार्थबाजी नै गृह मन्त्रालयको नेतृत्वमा पुगेको वैदेशिक रोजगारीको क्षेत्रमा क्रियाशील सांसद अर्याललाई स्वार्थबाजी नै गरी श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री बनाइएको, शिक्षा क्षेत्रमा आइएनजिओमा क्रियाशील निजी शैक्षिक संस्थाका व्यवसायी खनाललाई शिक्षा विज्ञान तथा प्रविधि मन्त्री बनाएको भन्दै रविले चर्को आलोचनाको समेत सामना गर्नु पर्यो। आशावादी हुने एउटा जमातले रविलाई मौका दिनुपर्छ भनिरहेको छ भने अर्को जमातले रवि पनि उस्तै हुन् भन्न थालेको छ। टेलिभिजन कार्यक्रम मार्फत चर्को स्वरमा नेता राज्य व्यवस्थामाथि गाली र आलोचना गरेर राजनीतिमा उदाएका पात्र रवि हुन् वा सडकमा विभिन्न व्यक्ति विरुद्धको अभियानका नाममा टुर्लिएर केही व्यक्ति विशेष राज्य संयन्त्रलाई गाली गरेर फन्डा र सामाजिक सञ्जालको लोकप्रियता चाखेर उदाएका राप्रपाका सांसद ज्ञानेन्द्र साई हुन्। यी फन्डा केवल राजनीतिका लागि शक्ति प्राप्त गर्ने माध्यम मात्रै बनाइएको चर्चा चल्न थालेको छ। सिद्धान्त, विचार र दीर्घकालीन योजना बिनाको गाली गलोज, फन्डा र स्टन्टको राजनीतिले जनअपेक्षा पूरा गर्न नसक्ने राजनीतिक क्षेत्रका जानकार बताउँछन्। यो अहिलेको जुन अस्थिरता छ यसले देशलाई फेरि मध्यावधितिर लान्छ ढिलो छिटो। त्यो मध्यावधिमा यदि धेरै विश्लेषण आउँछ कि राष्ट्रिय पार्टीहरू जो अहिले ठुल्ठुला नम्बरमा छन्, काङ्ग्रेस, एमाले, माओवादीहरू, अब यिनीहरू नम्बरमा चाहिँ पार्लियामेन्टको नम्बर घटेर 20भन्दा मुनि आउँछ। अनि सासाना पार्टीहरू, बुकुचा पार्टीहरू, 4 सिट 5 सिटका पार्टीहरूको सङ्ख्या अत्यधिक बढ्छ। अब यसले के गर्नेमा राजनीतिकमा चाहिँ विश्लेषणको त एकदम चरमचुली पुर्याउने भयो। किन एउटा सरकार बनाउन अहिले नै 7वटा पार्टी चाहिएका छन्, भोलि गएर 15वटा पार्टी चाहिने भयो भने त त्यो सरकार त कहिल्यै नसक्ने भयो। त्यसले देशमा राजनीतिक डेमोक्रेसीप्रतिको अनास्था सर्को बनाउने भयो। यो अहिलेको सारा मनोवृत्ति चाहे बाहिरका शक्तिले चाहेर होस्, चाहे यहाँका नेपालभित्रका राजनीतिक नेताहरूको कुबुद्धिले होस्, अस्थिरता त्यो ठाउँमा पुर्याउने, जुन चाहिँ डेमोक्रेटिक शैलीबाट आएको सत्ता चाहिँ टिक्दैन भन्ने ठाउँमा लाने खालको वितृष्णा फैलिँदैछ। यसको परिणाम मलाई लाग्छ त्यतैपट्टि जान्छ। किन यसले स्थिरतातिर जान दिँदैन भन्ने कुरो त अहिलेका केही छटपट्टिहरू, नेताहरूका छटपट्टि, खास गरी अब हाम्रो लामिछानेका छटपट्टि हुँदै हुँदै हाम्रो बालन शाहको जुन क्रेज थियो, उनले आम मान्छेको हितमा, नगरवासीको हितमा जे गर्छन् भन्ने कुरो ठानिँदै थियो। त्यो ठनाइ कमजोर हुँदै आएको छ, सकिहाले त छैन। त्यसको ओह्रालो लाग्न थाल्यो। उनको आस्था, उनीप्रतिको मान्छेको विश्वास चाहिँ घट्न थाल्यो चाहिँ। अब त्यसै गरी चाहिँ लामिछानेजीको त यो पछिल्लो सत्ता आकर्षण उहाँको जुन देखेले त उनीप्रतिको आस्था त स्वाटै घन्टामा घट्न थालेको छ चाहिँ। त्यस्तो स्थिति आछ। सडकमा भ्रष्टाचार विरुद्ध खरो रूपमा उत्रिँदै सामाजिक सञ्जाल र युट्युब तताउने ज्ञानेन्द्र साईको स्वर सङ्घीय संसदमा फेरि मत्थर हुन थालेको छ। राजनीतिमा स्थापित हुने उच्च महत्वाकांक्षाका साथ खरो वक्ताका रूपमा सडक तताउने ज्ञानेन्द्रको प्रवृत्ति फेरिएर कसरी सत्तामा पुग्ने भन्ने दाउपेचमा परिणत भएको छ। भ्रष्टाचार गर्नु आमाको रगत पिउनु सोसरा हो भन्ने प्रतिबद्धतासहित शपथ खाने साईको पार्टीले भ्रष्टाचारमा मुछिएका निर्माण व्यवसायी विक्रम पाण्डेलाई मन्त्री बनाएको बारे बोल्ने हिम्मत उनले गर्न सकेका छैनन्। सिके राउतले किसानका समस्यालाई मुद्दा बनाए, जनमत पार्टी मार्फत राजनीतिमा छलाङ मारे पनि विगतको प्रतिबद्धता अनुसार अघि बढ्न सकेका छैनन्। नागरिक उन्मुक्ति पार्टी मार्फत सदनमा पुगेका अध्यक्ष रञ्जिता श्रेष्ठ सहित सांसदहरूका माग मुद्दा आफ्नै खालका छन्। कारागारमा रहेका रेशम चौधरीलाई नछाडासम्म सुदूरपश्चिम प्रदेश सरकारलाई विश्वासको मत नदिने अडानले सरकार नै ढलेको छ। उनीहरू समेत स्वार्थ र दाउपेचको राजनीतिबाट थितिको राजनीतिमा अघि बढ्न सकेका छैनन्। स्थानीय तहदेखि प्रदेशसम्मको राजनीतिमा स्थापित भएका नयाँ अनुहारहरूले नागरिकमा बढेको राजनीतिप्रतिको निराशा रोक्न नसक्दा र सत्ता स्वार्थको झिना झम्टीमा आफूलाई उभ्याउँदा जो पनि सत्ताकै लागि मरिहत्ते गर्छन् भन्ने प्रमाणित गरिदिएको छ। विगतमा एउटा आश्वासन बाँडेर अर्कै काम गर्ने सदाभार नेताहरू जस्तै अहिले आशा गरेकाहरू पनि गफाडी साबित नहुन्, नागरिकले आशासँगै खबरदारी गरिरहेका छन्। आखिर चर्चा र फन्डा अरूका काम कारबाहीमा औँला उठाए जस्तै सजिलो छ त राजनीति। विगतका नेतामाथि उठाइएका प्रश्न, गालीको वर्षा अनि आफू सत्तामा पुगे सबका सब ठिक गर्ने भन्नेहरू नै सत्ता र शक्तिको स्वार्थमा टाँसिन पुगे।
गणतन्त्रको विरोध गर्ने राप्रपा र लिङ्गदेनको त के कुरा, हिजोकाले बिगारे विकल्प बन्छौँ दिन्छौँ भन्दै खोलिएका पूर्व सञ्चारकर्मी रवि लामिछानेको पार्टीले समेत सत्ता स्वार्थको राजनीतिक शैलीकै झल्को दियो। चर्चा र फन्डाबाट उदाएको राजनीतिक शक्ति र शैलीको होडले नागरिकमा जुन जोगी आए पनि कानै चिरेको भन्ने आभास मात्रै दिलाएको छैन, राजनीतिमा थप निराशा बढाएको छ। समाजसेवा वा कुनै नयाँ कामको थालनी गरेर सबैलाई आकर्षित गर्न सकिन्छ भन्ने मान्यता साँचो र सत्य हो, तर नेपाली समाजमा त्यसको सिको गरेको पाइँदैन। चर्चा कमाउन यहाँ त कुनै चोक चौतारा होस् वा सामाजिक सञ्जालमा भिडियो भाइरल बनाउन केही युट्युब मिडियाको सहारा लिने र शक्तिमा रहेका व्यक्तिको गाली बेइज्जती गर्दै चर्को स्वरमा कराउँदा भइन्छ भन्ने गलत अभ्यासको थालनी गरिँदैछ। यो अभ्यास कदापि राम्रो हुँदै होइन। विषय वस्तुको गहिराइमा नपुगी सतै रूपमा त्यसको व्याख्या विश्लेषण गरिदिँदा समाजमा नै नकारात्मक सन्देश पुगिरहेको छ। आफूलाई देवता जस्तो, आफूलाई ईश्वर जस्तो, आफूलाई भगवान जस्तो तपाईँ जहाँ जानुहोस् न, राजनीतिको मात्रै कुरा होइन, तपाईँ संसार क्षेत्रमा जानुहोस्, आफूलाई ईश्वर बनाइराखेका छन् मान्छेहरूले। आफू यति आक्रामक शैलीमा बेजोड मानव सम्पूर्ण ज्ञान नै उहाँहरूसँग छ, सुरक्षित छ, सारा चिजहरू उहाँहरूले जानेको छ र उहाँहरूलाई यो देश जिम्मा दियो भने मानव यो देश परिवर्तन उहाँहरूले नै गर्नुहुन्छ भने जस्तो। तर म भनौँ त्यो चर्को कुरा गर्ने मान्छेलाई देश जिम्मा लाग्ने हो भने सबभन्दा खराब हुन्छ। हामीले त्यो देखिरहेका छौँ नि, उहाँहरूले सञ्चालन गरेका इन्स्टिट्युसन्सहरू छन्, उहाँहरूका लेखहरू हामी पढ्छौँ, विचारहरू पढ्छौँ, के भएको छ भन्ने कुरा हामी बुझ्छौँ नि। अब यस कारणले मैले भने नि, जसले चर्को स्वरमा केही कुरा राख्छ तीले जनमतलाई आकर्षित गर्ने जुन परम्परा सुरु भयो या परिपाटी अहिले बसेको छ त्यसले ठुलो क्षति पुर्याउँछ। के को लागि भन्दा राजनीतिक संस्कृतिको विकास गर्नको निम्ति, राजनीतिक प्रक्रियालाई बसाउनको निम्ति, राजनीतिक प्रणालीलाई बलियो बनाउनको निम्ति र साँच्चै भोलिका दिनमा एउटा समृद्ध जनताको पक्षमा समृद्धि विकास गर्नको निम्ति, विकासका कुरा गर्नको निम्ति र सबभन्दा ठुलो शासन संयन्त्रलाई परिष्कृत र विकसित ढङ्गले लिएर जानको निम्ति यस्तो चमत्कारपूर्ण कुरा र हल्लाका कुराहरूले क्षति पुर्याइरहेछन्। अहिले त्यही ट्रेन्ड बसिरहेछ। चर्चा बटुल्न गरेका अनेकौं फन्डाले समाजलाई नै विभाजित गरेको केही घटनाक्रमले देखाइरहेका छन्। भनिन्छ विचार भन्दा माथि देश अनि राजनीति देशलाई एउटा गन्तव्य र गति दिने माध्यम। तर पछिल्लो समय नेपाली राजनीति विचार सिद्धान्त र निष्ठाको खेती भन्दा पनि कसरी स्वार्थ पूर्ति गर्ने भन्ने माध्यम मात्रै बनिरहेको छ। सामाजिक सञ्जाललाई आफू अनुकूल प्रयोग गर्ने र त्यसमा रमाउने झुन्डकै कारण कुनै व्यक्तिलाई भगवान र कसैको अस्तित्व नै मेटाउने कोसिस भइरहेको छ। हिजो जनतालाई भ्रम फैलाउने गरेको हत्कण्डाले केही पात्रले राम्रै फाइदा लिइरहेका छन् भने कतिपय विगतका चर्चित पात्रहरू अहिले गुमनाम जस्तै छन्। हो हल्ला र चर्को स्वरमा गाली गलौज मार्फत राजनीतिमा फड्को मारेका दुई पात्र हुन् रवि लामिछाने र ज्ञानेन्द्र साई। पार्टी खोलेको 6 महिनामै सञ्चार कर्ममा रहेका अनेकौं फन्डाका कारण चितवन 2बाट चुनाव जितेर रवि लामिछाने उपप्रधान तथा गृहमन्त्री नै बने। उनीलाई जनताले गरेको भरोसा 1 महिना पनि टिकेन। सरकारमा गएको 32 दिनमै नागरिकता सम्बन्धी मुद्दामा सर्वोच्च अदालतले दिएको फैसलाले उनको पार्टीको सभापति, मन्त्री र सांसद पद नै चयन भयो। सर्वोच्चको फैसलापछि 2 दिन अनागरिक नै भएका रविले अन्ततः फेरि नागरिकता पुनः प्राप्तिको प्रक्रिया पूरा गरेर रासोपाको सभापतिमा आफूलाई कम ब्याक गराए। रविको दोहोरो राजधानीको विषय भने अहिले पनि छानबिनकै क्रममा छ। जसरी रविले चर्चा कमाएका थिए अनि जनताले भरोसा पनि गरेका थिए, तर त्यो जनमतको कदर र अपेक्षा रविले पूरा गर्न सकेनन् भन्दै आलोचना बढ्न थालेको छ। बरु सत्ताबाट बाहिरिनुको पीडा वोकलेका रविले सञ्चार क्षेत्रमाथि अनेकौं प्रश्न उठाएर आफू पानी माथिको ओभानो बन्न अनौठो अभ्यासको
थालनी गरे। मैले स्पष्ट रूपमा 4 वर्ष अगाडि भनिसकेको कुरा त्यही चिज हेडलाइन बनेको भने 12 जना मान्छे 12 भाइ पत्रकार जम्मा गरेर घरि एउटाले एकातिरबाट घरि अर्कोले अर्कोतिरबाट घरि अर्कोले अर्कोतिरबाट यति धेरै प्रहार एउटा मान्छेको लागि जसले 4 वर्ष अगाडि सार्वजनिक रूपमा भनिसकेको छ। अनि मलाई गृह मन्त्रालय मैले आफूले म गृह मन्त्रालयमा म जानुपर्ने छ, मै जान्छु, मै गृहमन्त्री भएर जान्छु भनेर भनेको कहीँ कतै तपाईँले देख्नुभयो सुन्नुभएको छ, लेखेको छु मैले कतै। हाम्रो पार्टीको तर्फबाट के भनिएको छ भने हामीले सम्झौता हुँदा हामीले कुराकानी गर्दाखेरि हाम्रो पार्टीको भागमा परेको त्यो पावर सेयरिङमा गृह मन्त्रालय हामी यहाँ भएको हुनाले हाम्रो पार्टीमा ल्याउने हो, पार्टीले कसलाई पठाउने भनेर निर्णय गर्छ। हामीले बोलेको त्यति हो, बाँकी कसले बोले कसलाई प्रभावित गर्न खोजे त्यसमा मेरो कुनै पनि हेतु छैन। निरन्तर हेडलाइन कन्फ्लिक्ट अफ इन्ट्रेस्ट। रविलाई अहिले गम्भीर आरोप लागिरहेको छ सञ्चार कर्ममा हुँदा राजनीतिक नेतालाई गाली गर्ने र नेता भएपछि सञ्चार क्षेत्रमाथि खनिनु दम्भ र अहमता बाहेक अर्को केही होइन। सरकारी कार्यालयमा प्रवेश गर्दै हुलदङ्गा मात्रै होइन, सडक चोक र सामाजिक सञ्जाल मार्फत चर्चामा आएका अर्का पात्र हुन् ज्ञानेन्द्र साई। व्यतिथिका विरुद्धमा आवाज उठाउने नाममा साईले पनि अनेक फन्डा गरेकै हुन्। राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गरेसँगै साईले पनि जुम्लाका जनताको मन जित्दै संसदमा प्रवेश पाए। संसद चलेको केही महिना मात्रै भएको छ, तर साई संसद दिन कटाउने थलो मात्रै भएको भन्दै आलोचना सुरु गरेका छन्। युट्युबरको सहारा लिएर जनतामाझ फन्डा मच्चाएका पात्र र केही नयाँ अनुहार संसदमा प्रवेशले केही आशा र अपेक्षा गरेकै हो, तर रासोपाबाट स्वास्थ्य राज्यमन्त्री बनेकी डाक्टर तोसीमा कार्की मन्त्रीसँग रिबन काट्ने नौटङ्की गरेको चटक देखिएकै हो। सामाजिक सञ्जालले मानिसलाई अल्छी बनाइदिएको छ। भाइरल हुने नाममा गरिएका अनेकौं फन्डाले अहिले आफैलाई सताइरहेको छ। भ्रष्टाचार रोकेर देश विकासमा योगदान दिन्छौं भन्ने आशा बाँडेर राजनीतिमा उदाएकाहरू आफ्नै अभिव्यक्तिका कारण समस्यामा छन्। फन्डा र स्टनको राजनीति दिगो नहुने र गतिविहीन बनेको राज्यलाई यस्ता पात्रहरूले गति दिन नसक्ने विश्लेषण हुन थालेको छ। त्यो गृह मन्त्रालय भनेको प्रधानमन्त्री मुनिको पावरफुल मन्त्रालय हो, किन चलखेल धेरै गर्न सकिने हो, त्यहाँ जे पनि गर्न सकिन्छ। गृह मन्त्रालय पाएपछि नगर्ने जति काम सबै गर्न सकिन्छ, गर्ने काम चाहिँ केही पनि हुँदैन। त्यो ठाउँमा उहाँ पुगेर अहिले पछाडि गृह मन्त्रालय फुस्किसकेपछिको उहाँको जुन एउटा वितृष्णा अथवा एक किसिमको आक्रोश र एक किसिमको छटपट्टि जो देखिया छ, यहाँले भने जस्तै त्यो हिजोको छटपट्टिबाट त्यहाँ पुग्ने जुन मनसा आयो हो सत्तामा जस्तो अहिले देखिन्छ नि। प्रचण्डजीको छटपट्टि र त्यहाँ लामिछानेजीको छटपट्टिमा केही फरक छैन। प्रचण्डजीलाई जत्रालाई पनि प्रधानमन्त्री चाहियो, ओलीलाई पनि जत्रालाई पनि प्रधानमन्त्री चाहियो, शेरबहादुरलाई पनि जत्रालाई पनि प्रधानमन्त्री चाहियो भने नयाँ उदाको लामिछानेलाई पनि जत्रा पनि सत्ता चाहियो भने चाहिँ फरक त केही पनि आएन। त यस हिसाबले हेर्दा यो राजनीतिक वितृष्णाको एकदम पराकाष्ठा भयो, किन नयाँ आउनेले त केही गर्छन् कि भन्ने त्यो कुरो पनि हरायो। समाजमा अपाच्य बोली र हरकत गर्ने पात्रहरूको अझै कमी छैन। आफूहरूलाई सिद्धान्त ठान्ने र कुनै गतिविधिको विरोध नगर्दा खान नै नपच्ने आफूलाई अभियन्ता भन्ने केही पात्रको प्रवृत्ति हिजो जस्तै आज पनि कायमी छ। माइतीघर मण्डला होस् या केही युट्युबरको भिड जम्मा गरेर अनेकौं अफवाह फैलाउँदा समेत राज्य समेन्द्र चुपचाप छ। पुण्य गौतम, सुमन सामी, तारा बराल, जेरी ताम्राकार, हेमराज थापा, भीम उपाध्याय, ज्वाला सङ्ग्रौला सामाजिक सञ्जाल मार्फत चर्चामा आएका पात्र हुन्। उनीहरूको दैनिकी र खेती भनेकै अर्कालाई गाली गर्नु र समाजमा उत्तेजना फैलाउनु हो। फन्डा र अर्कालाई गाली गरेर केही समय त चर्चामा आउन सकिएला, तर सधैँ भाइरल म्यानका रूपमा समाजमै टिक्न भने गाह्रो छ। विगतमा शासक र प्रशासकलाई गाली गरेर ताली पाउनेहरूले निर्वाचन मार्फत राजनैतिक निराशासँगै आशाको मत पनि पाए, तर नागरिकले गरेको आशा र भरोसामा टिक्न सकेनन्। हर्क, बालिन अनि रविसँग पलाएको फोहोरी राजनीति सफा गर्लान् भन्ने झिनो आशा निराशामा परिणत नहोस्। जनतामा राजनीति लुटिखानेको पेसा हो, जो कोही आए पनि यही राजनीतिको फोहोरमा डुबुल्की मार्छन् अनि किर्ना जस्तै जनता र देशलाई चुसेर पुट्ट मोटाउँछन् भन्ने बुझाइबाट कोही न कोहीले आशा भर्न सकुन्। बस हाम्रो खबरदारी यतिका लागि।
हवस् त आजका लागि कार्यक्रम खोज खुलासा यति नै। तपाईसँग लुकेका र लुकाएका कुनै खबरको सूचना भएमा हामीलाई टिपाउन वा पठाउन नभुल्नुहोला। अर्को कार्यक्रममा तपाईँहरूकै सरोकारका विषयसहित उपस्थित हुने नै छौँ। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको सङ्गम बागमती टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।